Good morning, everyone. So, welcome back to Conceptual Biology. So, Conceptual Biology ले चाहिँ सेकेन्ड इयर एपियर हुन लागिरहेका विद्यार्थीहरूको लागि सो पेड जुलोजी र बोटनी क्लास ल्याएको हजुरहरूलाई अवगतै छ। सो हजुरहरू त्यो कोर्समा इनरोल भइसके पछाडि अब हजुरहरूले कसरी रेकर्डिङ्सहरू हेर्न सक्नुहुन्छ त डे टु डे क्लासको रेकर्डिङ्सहरू अनि सँगसँगै नोट्सहरू प्रोभाइडेड भयो भने कहाँ हेर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूले यो भिडियोमा थाहा पाउनुहुनेछ। सो फर्स्टमा हजुरहरूले पे गरिसक्नु भए पछाडि हजुरलाई एउटा स्पेसिफिक मेसेन्जर ग्रुप च्याटमा एड गरिनेछ र त्यो मेसेन्जर ग्रुप च्याटमा चाहिँ हामीले विभिन्न प्रकारका इन्फर्मेसनहरू हजुरहरूलाई दिने गरेका छौँ र अब त्यसमा चाहिँ हजुरहरूलाई मैले एउटा स्क्यानर पठाएको छु र त्यसलाई स्क्यान गरिकन हजुरहरूले डाइरेक्ट यो ग्रुपमा एड हुन सक्नुहुनेछ। सो यो ग्रुपहरू चाहिँ हाम्रो क्रिएट भइसकेको छ। यो ग्रुपहरूमा चाहिँ हजुरहरू एड हुन सक्नुहुनेछ। सो यो ग्रुपमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ जुलोजीको कम्प्लिट लेक्चर रेकर्डिङ्सहरू यहाँ अपलोड हुनेछ भने बोटनीको लागि चाहिँ हजुरको यो ठाउँमा सबै लेक्चर रेकर्डिङ्सहरू अपलोड हुनेछ। सो अब हेर्ने कसरी भने हजुर यो ग्रुपमा एड भइसक्नु भए पछाडि हजुरले के गर्न पर्यो त यसरी यहाँ तपाईँहरूले अप्सन भेटाउनुहुनेछ गाइड्स भन्ने। सो ल्यापटप युजरहरूको लागि त गाह्रो भएन, यो नै फलो गर्दा भयो। सो यो गाइड्समा चाहिँ हजुरले अब भिडियोजहरू पाउनुहुनेछ जब हाम्रो क्लास 10 गतेबाट सुरु हुन्छ। सो जुलोजीको कन्टेक्स्टमा पनि यही गाइड्समा जानु होला, त्यसपछि हजुरले मजासँग लेक्चर रेकर्डिङ हेर्न सक्नुहुन्छ। अब म हजुरलाई एउटा देखाउने छु पुरानो हाम्रो फर्स्ट इयरको लेक्चर रेकर्डिङ्सहरू कसरी हेर्ने भनेर। सो यहाँ गाइड्स भनेर यसरी अप्सन राखिएको हुन्छ। सो यो गाइड्स भन्ने अप्सन जुन राखिएको छ अब यहाँ चाहिँ हजुरले यसरी मजासँग यहाँ भएको लेक्चर्सहरूलाई हेर्न सक्नुहुन्छ। जस्तै यहाँ फन्जाई लेक्चर छ, एल्गी लेक्चर छ, त्यसै गरी लाइकेनको लेक्चर्सहरू छ। सपोज मलाई ब्रायोफाइटाको हेर्न मन लाग्यो भने ब्रायोफाइटाको लेक्चर 1 देखि म जान्छु र तपाईँहरूले हेरिसके पछाडि यसरी टिक पनि गर्न सक्नुहुन्छ अथवा डन भनेर थिच्न पनि सक्नुहुन्छ। सो एकदमै सजिलोसँग हजुरले यो भिडियोजहरूलाई हेर्न सक्नुहुनेछ एकदमै इजी वेमा, है त। सो हाम्रो क्लासेसको जुन डेली हुन्छ त्यो डेली क्लासेसको रेकर्डिङ्सहरू सबै यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो क्वालिटी कममा छ, मैले यहाँ कममा राखेको छु डिस्प्ले गर्दाखेरि। सो हजुरले चाहिँ राम्रै क्वालिटीको पाउनुहुनेछ। सो यो तरिकाले हजुरले सबै हेरेर हेरिसक्नु भए पछाडि यसरी यहाँ डन बटन क्लिक गर्दा पनि भयो र हजुरहरूले कुन कुन भिडियो हेरिसक्नु भएको रहेछ भनेर हजुरको यहाँ टिक नोटिफिकेसनले अलरेडी तपाईँहरूलाई नोटिफाई गरिहाल्छ। सो यो तरिकाले हजुरहरूले मजासँग हेर्न सक्नुहुन्छ। इन द सेम वे हाम्रो यो फर्स्ट इयर जुलोजीको रेकर्डिङ्स भइहाल्यो। सो यसमा पनि हामीले पहिला फर्स्ट इयरमा लिएको क्लासहरूको सबै छ यहाँ, प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा यस्ता लेक्चर्सका भिडियोजहरू। सो यस्तै तरिकाले सेकेन्ड इयरको पनि हजुरहरूले चाहिँ मजासँग लेक्चर रेकर्डिङ्सहरू पाउनुहुनेछ। सो केही कन्फ्युजन छ भने एकचोटि भन्नु होला। यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलको चाहिँ हजुरको यस्तो माथि यहाँ 3टा डट हुन्छ। सो त्यो 3टा डटमा क्लिक गरिकन हजुरले हेर्नुभयो भने गाइड्स भन्ने अप्सन भेटाउनुहुन्छ, है त। तपाईँको कहाँ हुन्छ भने लेफ्टको माथि सबैभन्दा लेफ्टको टप बटनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। 3टा त्यहाँ धर्सा हुन्छ अनि त्यहाँ गइसके पछाडि गाइड्समा थिच्नुभयो भने हजुरले मजासँग त्यहाँ भिडियोजहरू हेर्न सक्नुहुन्छ यस्तै इन्टरफेसमा। सो हजुरहरूले फेसबुक चाहिँ लाइट चलाउनु भएन, त्यो जुन अगाडिदेखि नै इन्स्टल भएको हुन्छ फेसबुक, त्यो फेसबुकबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट राम्रो पनि हुन्छ, लाइटबाट पनि मिल्न त मिल्छ तर अलिकति त्यहाँ प्रब्लमेटिक हुनसक्छ। त्यही भएर हजुरले त्यो इन्स्टल भएको फेसबुकै युज गर्नु होला अथवा यसरी नै ल्यापटप एक्सेस छ भने हजुरले ल्यापटप नै एक्सेस गर्न सक्नुहुन्छ। यदि केही कन्फ्युजन छ भने म हजुरको मेसेन्जर ग्रुप च्याटमा भन्ने नै छु। सो धेरैजना एड हुन खोजिरहनु भएको छ, स्क्यानर तपाईँहरूले फ्रीमै पाउनु भए तापनि हजुरहरू एड चाहिँ हुनुहुने छैन जबसम्म हजुरहरूले सर्टेन जुन अगाडि हामीले कुरा गरिसकेको अमाउन्ट पे गर्नुहुन्न। ओके, सो आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच। केही कन्फ्युजन भए हजुरहरूले भन्न सक्नुहुन्छ।